यहाँ हेर्नुहोस् साथीहरू, यहाँनिर हेर्नुहोस्, भुटानभित्र पसिसकेपछि चाहिँ इन्डियामा जस्तो चाहिँ भुटानभित्रको ट्याक्सी ड्राइभरहरूलाई न्यु नखोज्नु है। कडा हुन्छ भुटानको ट्याक्सी ड्राइभर, कडा हो। यहाँ हेर्नुहोस्, तल एकजना इन्डियन हो रहेछ, यहाँ भुटानकोलाई अलिकति तल कस्तै गरेर धम्की लगाउँदै थियो। मान्दैन भुटानकोले, फेरि यस्तो धुलाइदिन्छ नि ट्याक्सी ड्राइभरहरूले, याद गर्नु, आन्ध्रभित्रको गु पनि क्र्याक हुने गरी धुलाइदिन्छ। भुटानको ट्याक्सी ड्राइभर कडा छ है। भुटानको ट्याक्सी ड्राइभरसँग न्यु नखोज्नु नि। फेरि हेर्नुहोस्, धन्न त्यो एकजना अर्को मान्छेले आएर सम्झाएर मात्रै, नभए त्यसको राम धुलाइ हुने चान्सेस थियो। आज त्यसको दिन पनि बलियो रहेछ। भुटानभित्र पसिसकेपछि चाहिँ भुटानको ट्याक्सी ड्राइभरसँग न्यु नखोज्नुहोस्। भुटानको ट्याक्सी ड्राइभरहरू सिधामा सिधा हो, फेरि मूर्खमा मूर्ख है। फेरि हेभी हो भुटानको ट्याक्सी ड्राइभरहरूसँग न्यु नखोज्नु। धुलाइदिनु पऱ्यो भने हेभी दिन्छ नि। फेरि भुटानको ट्याक्सी ड्राइभरहरूले धुलाइदियो अरे हस्पिटल ट्याक्सीमै लगाएर लान्छ फेरि उनीहरूले आफै। भुटानको ट्याक्सी ड्राइभरसँग चाहिँ न्यु नखोज्नुहोस्। राम्रोसँगले मिल्नुहोस्। साथीभाइमा साथी हो। अहिले पैसा छैन, 1-2 दिनमा दिन्छु भन्दा नि मान्छन् क्या उहाँहरूले। तर अलिकति पैसामा तल माथि गऱ्यो भने चाहिँ फेरि धुलाइ यस्तो दिन्छ नि भुटानको ट्याक्सी ड्राइभरहरूले। 3 दिनसम्म हग्नु मुत्नु पुरै बन्द हुन्छ, पुरै बन्द हुन्छ। भुटानको ट्याक्सी ड्राइभरसँग न्यु नखोज्नु। एकदम राम्रोसँगले मिल्नुहोस्। उनीहरू पनि राम्रोसँगले मिल्छन्। थ्याङ्क यू सो मच। थ्याङ्क यू।